नमस्कार तपाईहरुलाई स्वागत छ आफ्टर एसी को इन्ट्रान्स को क्लासमा जहाँ हामी म्याथमेटिक्स का क्वेशनहरु प्र्याक्टिस गर्दै थियौ र अब हामी सेट नम्बर 24 सम्म आइसकेका छौ। यो भन्दा अगाडि तपाईले सेट नम्बर 23 सम्म विभिन्न म्याथमेटिक्स का क्वेशनहरु हेरि सक्नु भएको छ। सीटीभीटी डिप्लोमा पीसीएल नर्सिङ लगायत साइन्स म्यानेजमेन्ट सबैलाई हुने गरी मैले इन्ट्रान्स को क्वेशनहरु लिएर आएको छु। हेरौ केही क्वेशनहरु प्र्याक्टिस गरौ ल। सो फर्स्ट क्वेश्चन हाम्रो यो सेटको के छ हेर्नुस् त सेटबाटै छ प्रश्न। एनयू भनेको 500 युनिभर्सल सेटको कार्डिनल नम्बर 500 एन ए दिएको छ 150 एन बी दिएको छ 300 ए इन्टरसेक्सन बी दिएको छ 70 ए युनियन बी कम्प्लिमेन्ट निकाल्नु भनेको छ। त एकदम सजिलो हेर्नुस् एन ए युनियन बी कम्प्लिमेन्ट भनेको के हुन्छ एनयू माइनस एन ए युनियन बी हुन्छ हो। त एनयू भनेको दिए छ 500 दिएको छ तर ए युनियन बी त हामीले दिएको छैन। यसको फर्मुला पनि छ के हो एन ए प्लस एन बी माइनस एन ए इंटरसेक्शन बी ल पुट द भ्यालु गेट द आन्सर 500 माइनस एन ए भने कति छ 150 प्लस 300 माइनस 70 कति आयो 500 माइनस 300 400 मा चाहिँ 20 गर्दाखेरि 380 आयो। त 500 माइनस 380 भने कति आयो 120 आउन गयो। सो अप्सन नम्बर डी मा चाहिँ हामी जानु पर्यो 120 ठीक छ। एकदम सजिलो प्रश्न अर्कोमा जाउँ फटाफट। यो अलिकति बुझ्नु भएको क्वेशन छ है के भनिरहेछ हेर्नुस्। मिल्क कन्टेन्स 5% अफ वाटर व्हाट क्वांटिटी अफ प्योर मिल्क शुड बी एडेड टु 10 लिटर्स अफ मिल्क टु रिड्यूस इट टु 2% हेर्नुस् के भनिरहेछ। मिल्कमा सर्टेन मिल्क रहेछ एउटा भाँडोमा त्यसमा 2-5% वाटर छ अरे कति मिल्क थियो भन्दाखेरि त्यही 10 लिटर मिल्क थियो क्या। सो हेर्नुहोस् 10 लिटर मिल्क थियो 10 लिटर के थियो मिल्क थियो अथवा 10 लिटर मिक्सचर थियो भनौँ। मिल्क भन्दा पनि के थियो मिक्सचर थियो। अब पानी हालेपछि दुधमा पानी हालेपछि दुधै भन्छ नि त होइन त्यो। यसमा 5% के थियो पानी थियो। त 5% पानी थियो भने दुध कति पर्सेन्ट थियो प्योर दुध कति पर्सेन्ट थियो प्योर दुध थियो 95% हो हो। अब हेर्नुहोस् 10 लिटर मिल्कमा टोटल एउटा भाँडोमा 10 लिटर मिल्क पनि नभनौँ ल यसलाई मिक्सचरै भन्छु म मिल्क भन्नु भने तपाईँ कन्फ्युजन हुनुहुन्छ। 10 लिटर मिक्सचरमा 5% पानी थियो भनेपछि 100-5% भनेको 95% के थियो 95% चाहिँ मिल्क थियो के थियो प्योर मिल्क थियो प्योर मिल्क थियो। भनेपछि मिल्क कति थियो हेर्नुहोस् त 95% अफ 10 भनेको कति थियो मिल्क निकाल्नुहोस् मिल्क कति थियो किनकि हामीलाई मिल्क निकाल्न सोधेको छ। त मिल्क कति थियो भन्दाखेरि 95% अफ 10 लिटर भनेको 0.95 × 10 भनेको 9.5 लिटर के थियो त त्यसमा प्योर दुध थियो। 10 लिटरमा 9.5 लिटर प्योर दुध थियो भनेपछि 0.5 लिटर पानी रहेछ हो। यहाँसम्म क्लियर। अब के भनिरहेछ व्हाट क्वान्टिटी अफ प्योर मिल्क सुड बी एडेड टु द 10 लिटर्स अफ मिल्क टु रिड्युस इट टु 2%। अब हेर्नुहोस् जुन अघिको मिक्सर थियो नि अघिको मिक्सरमा कति लिटर प्योर मिल्क हाल्यो भने त्यसमा पानीको मात्रा चाहिँ 5%बाट घटेर 2% हुन्छ। यानि कि हेर्नुहोस् म के गर्छु भने कति लिटर हालो भने चाहिँ पानीको मात्रा के हुन्छ अरे घट्छ अरे। अब कति लिटर हाल्ने त भन्दाखेरि यक्स लिटरमा के हाल्छु त त्यसमा प्योर मिल्क हाल्छु शुद्ध दुध हाल्छु। यक्स लिटर शुद्ध दुध हाल्यो भने के हुन्छ पानीको पर्सेन्टेज 5%बाट कति हुन्छ 2% हुन्छ। सो पानी कति हुन्छ 2% हुन्छ हो पानी 2% हुन्छ। कति हाल्यो भने यक्स लिटर हाल्यो भने त अगाडि 10 लिटर मिक्सचर थियो अब कति हुन्छ मिक्सचरमा मिक्सचरमा टोटल मिक्सचर हुन्छ 10+ यक्स लिटर टोटल मैले कति हालेको हो यक्स लिटर हालेको। सो सोच्नुहोस् तपाईँ आफै त टोटल एक्स 10+ एक्स लिटर भयो मिक्सचरमा पानी कति हुन्छ त्यसमा 2% हुन्छ भनेपछि दुध कति पर्सेन्टेज हुन्छ दुध भनेको प्योर दुध भनेको 98% प्योर दुध हुन्छ। 98% के हुन्छ त प्योर दुध हुन्छ हो कि होइन हो। अब हेर अब कसरी गर्ने
सो हेर्नुस् ध्यान दिनु ल 98% के छ प्योर दूध छ कतिमा 10 प्लस यक्स मा टोटल त यक्स 10 प्लस यक्स हो नि त कतिमा 10 प्लस यक्स मा कति हालेको यक्स लिटर हालेको हो अब हेर्नु त्यो टोटल 10 प्लस यक्स मा 10 प्लस यक्स लिटर टोटल मिक्सचर मा दूध कति लिटर छ दूध कति छ अगाडि 9.5 थियो पछि यक्स लिटर प्योर दूध हालेको सो क्वांटिटी अफ मिल्क क्वांटिटी अफ प्योर मिल्क डिवाइडेड बाय टोटल मिक्सचर भनेको के हुन्छ त भन्दाखेरि यो भनेको के आउँछ यो मिल्क को क्वांटिटी बाय टोटल मिक्सचर भनेको के हो मिल्क को एफिसियन्सी कति हो 98% हो कति हो 98% दिस इज इक्वल टु दिस हुन्छ यो चाहिँ तपाईले बुझ्नु पर्यो क्वालिटी अफ प्योर मिल्क बाय टोटल मिक्सचर भनेको कति हुन्छ 98% हुन्छ है सो अब यहाँ हेर्नुस् प्योर मिल्क को क्वांटिटी कति छ टोटल 10 प्लस यक्स हो टोटल कति हो 10 प्लस यक्स हो अगाडि यो 10 लिटर मा कति थियो 9.5 लिटर थियो अगाडि 10 लिटर मा प्योर मिल्क कति थियो 9.5 लिटर थियो प्योर मिल्क अनि पछि मैले यक्स लिटर थपेको हो प्योर मिल्क सो प्योर मिल्क को क्वांटिटी बाइ टोटल मिल्क सरी टोटल मिक्सचर इज इक्वल टु 98% भनेको कति हो 98/100 यो भनेको 0.98 ल क्याल्कुलेसन गरौ 9.5 प्लस यक्स इज इक्वल टू 10 प्लस यक्स लिएर मल्टिप्लाई गरौ त 9.8 प्लस 9.8 यक्स अर अब यो एक्स छ यो 9.8 सरी 0.98 है 0.98 यक्स 0.98 यक्स यो 0.98 यक्स लाई यतातिर ल्याउनु यक्स माइनस 0.98 यक्स इज इक्वल टू 9.8 यो 9.5 लाई उतातिर लग्नु माइनस 9.5 अर कति आयो 0.02x इज इक्वल्स टू 0.3 आयो त यक्स को भ्यालु कति आयो यक्स भनेको त प्योर मिल्क हो हामीले थपेको प्योर मिल्क त 0.3 डिवाइड बाइ 0.02 गर्दाखेरि कति आयो 15 लिटर सो 15 लिटर प्योर मिल्क चाहिँ थप्नु पर्ने रहेछ त छ 15 हेरौँ त हो त व्हाट क्वांटिटी अफ प्योर मिल्क शुड बी एडेड 15 लिटर्स अफ प्योर मिल्क शुड बी एडेड टू रिड्युस द पर्सेन्टेज अफ वाटर टु 2% ठिक छ यसरी गर्ने हो यो याद गरिराख्नु मेन यहाँ फन्डा कहाँ छ यहाँ छ र अरू मैले जति भने सबै बुझ्ने कुराहरू हुन् है ल अर्कोमा जाउँ फाइन्ड द नम्बर अफ टर्म्स अफ द सिरिज दिस यो सिरिजको नम्बर अफ टर्म्स कति हुन्छ भनेर सोधिरहेछ अब यो कुन सिरिज होला यो त हाम्रो सिधै हामीलाई थाहा छ ज्योमेट्रिक सिरिज हो नत्र कमन रेसियो निकाल्नु ल कुन सिरिज हो थाहा भएन भने कमन डिफरेन्स निकाल्नु दुईवटा कमन डिफरेन्स निकाल्नु सेम आयो भने अर्थमेटिक सिरिज अथवा यदि दुईवटा कमन रेसियो निकाल्नु सेम आयो भने हाम्रो ज्योमेट्रिक सिरिज जस्तो इक्जाम्पलको लागि हेर्नुहोस् फर्स्ट टर्म 9 छ कमन रेसियो भनेको के हो T2/T1 पनि कमन रेसियो हो T3/T2 पनि कमन रेसियो हो त T2/T1 भनेको कति हो 3/9 अर T3/T2 भनेको कति हो 1/3 सो हेर्नुहोस् त 3/9 भनेको कति हो 1/3 हो कि होइन 3/9 सो 1/3 दुइटैमा सेम आयो भन्छ यो ज्योमेट्रिक सिरिजमा रहेछ अब के भनिरहेछ भने त नम्बर अफ टर्म्स कति छ निकाल्नु भनिरहेछ हो हामीलाई लास्ट टर्म पनि दिएको छ 1/9 भनेको लास्ट टर्म हो सो लास्ट टर्मलाई हामी यन टर्म पनि मान्न सक्छौँ सो हेर्नुहोस् यन्थ टर्म कति दिएको छ 1/9 दिएको छ अर यन्थ टर्मको फर्मुला के हो ज्योमेट्रिक सिरिजमा ARN-1 यो भनेको 1/9 भयो एकको भ्यालु कति छ एकको भ्यालु 9 छ आर भनेको कति छ आर भनेको 1/3 छ यसको पावर N-1 त एनको भ्यालु निकाल्न सकिन्छ सकिन्छ हेर्नु यो 9 यता गएर डिभाइड हुन्छ 1/ कति भयो 81 भयो सो 1/3 को पावर N-1 इज इक्वल टु 1/81 अर 1/3 N-1 इज इक्वल टु अब 81 भनेको कति हो भन्नुहोस् त 81 भनेको 3 को पावर कति हो 3 × 9 = 27 3 × 81 3 को पावर 4 हो त यसलाई यसरी लेख्न मिल्छ 1/3 N-1 इज इक्वल टु 1/3 को पावर 4 लेख्न मिल्छ मिल्छ 1 को पावर 4 भनेको 1 हो 3 को पावर 4 भनेको 3 को पावर 4 भयो सो बेस सेम छ पावर इक्वल हुन्छ हुन्छ N-1 इज इक्वल टु 4 भयो एनको भ्यालु कति आयो 5 त कतिवटा टर्म रहेछ 5 टर्म रहेछ अप्सन नम्बर सीमा ठ्याक्क ठिक छ अर्कोमा जाउँ फटाफट एबिसी आर द पोइन्ट्स रेस्पेक्टिभली देन द लेन्थ अफ मिडियन थ्रु ए भनेर भनिरहेको छ ल हेर्नु
तीनटा पोइंट देखो यो ए यो बी यो सी ए भनेको -1.5 बी भनेको 3.1 र सी भनेको 5.7 यो दिएको छ हो अब के भनिराछ देन द लेंथ अफ मीडियन थ्रु ए ए बडा मीडियन को लेंथ कति हुन्छ भनिराछ त यो ए बडा के आइराछ यसरी एउटा मीडियन आइराछ मीडियन ले के गर्छ मीडियन ले जुन भर्टेक्स बडा मीडियन तानेको छ नि त्यो मीडियन ले के गर्छ यो तलको बेसलाई दुईटा बराबरी भागमा डिवाइड गर्छ भनेको यो बी डी छ नि बी डी र सी डी बराबरी हुन्छ यसलाई नै मीडियन भनेर भनिन्छ है अब सोच्नुस् हामीलाई के निकाल्नु पर्यो यो एडी को लेंथ निकाल्नु पर्यो त यो डी पॉइंट को भ्यालु निकाल्न सकिन्छ हेर्नु त यो त मिड पॉइंट हो कि हैन मिड पॉइंट हो सो यसलाई x1 y1 मान्नु यसलाई x2 y2 मान्नु त मिड पॉइंट को फर्मुला के हो x1 x2 / 2 y1 y2 / 2 सो x1 x2 / 2 गर्नु त 3 + 5 / 2 भनेको दियो 8 / 2 भनेपछि 4 आयो त्यसै गरिकन y1 y2 / 2 1 + 7 / 2 भनेको 8 / 2 त्यो पनि 4 आयो त डी भने मिड पॉइंट आयो अब यो दुईटा पॉइंट छ यो दुईटामा के लगाउनुस् डिस्टेंस फर्मुला लगाउनुस् निक्ल्यो कि निक्लेन ले त निक्ल्यो निक्लियो ल यसलाई x1 y1 मैले माने यसलाई x2 y2 माने ल अब डिस्टेंस फर्मुला लगाउँ त हाम्रो एडी भनेको मीडियन हो यो मीडियन को लेंथ निकाल्नु पर्ने छ रूट अंडर x2 - x1 4 - x1 भनेको -1 छ त -1 +1 भयो x2 - x1 होल स्क्वायर प्लस y2 - y1 4 - 5 को स्क्वायर ल कति आउँछ हेरौ 5 को स्क्वायर प्लस -1 को स्क्वायर 1 भनेको रूट अंडर 26 आयो आयो छ अप्सन नम्बर बी मिलो ठीक छ अर्कोमा जाऊ द रिलेशन बिटवीन सर्कमफरेंस एंड एरिया अफ अ सर्कल इज सर्कमफरेंस र सर्कल को एरिया को रिलेशन के हो निकाल्नु भनिरहेको छ त हेरौ अब तपाईले चेक गर्ने के सर्कमफरेंस र यो दिएको छ नि यो दुईतिर बराबरी आउँछ कि आउँदैन ल अप्सन नम्बर ए मैले चेक गर्दै छु ल मिल्छ कि मिल्दैन हेरौ यो सर्कमफरेंस भनेको 2 पाई आर यो भनेको 4 पाई स्क्वायर एरिया भनेको पाई आर स्क्वायर कति आयो 2 पाई आर इक्वल टु 4 पाई क्यूब आर स्क्वायर आयो बराबरी छ छैन अप्सन नम्बर ए मिलेन बी मा जाऊ सी स्क्वायर इक्वल टु 4 पाई ए स्क्वायर सी स्क्वायर भनेको के हो सर्कमफरेंस को स्क्वायर 2 पाई आर को स्क्वायर इक्वल टु 4 पाई इन्टु एरिया भनेको पाई आर स्क्वायर को स्क्वायर सो यो भने कति आयो 4 पाई स्क्वायर आर स्क्वायर इक्वल टु 4 पाई इन्टु पाई स्क्वायर आर को पावर 4 हैन त यो पनि मिल्छ आर स्क्वायर छ कहीं आर को पावर 4 यो त मिल्दै मिल्दैन हैन सी मा जाऊ सी को मिल्छ कि हेर सी स्क्वायर इक्वल टु 4 पाई ए छ हेरौं ल सी स्क्वायर भनेको के हो 2 पाई आर को होल स्क्वायर सर्कमफरेंस भनेको 2 पाई आर हो यसको होल स्क्वायर 4 पाई इन्टु एरिया भनेको पाई आर स्क्वायर कति आउँछ यो हेरौं त 2 को स्क्वायर 4 पाई को स्क्वायर पाई स्क्वायर आर को स्क्वायर आर स्क्वायर इज इक्वल टु 4 पाई इन्टु पाई भनेको पाई स्क्वायर आर स्क्वायर बराबरी छ 6 अप्सन नम्बर सी ठीक छ अब अप्सन नम्बर डी चेक गर्न मिल्दैन है यसरी हामीले गर्न सक्छौ अप्सनबाट सरल जान्दा पनि सकिन्छ है त अर्कोमा जाऊ विच अफ द फलोइङ कन्डिसन सुड बी सटिस्फाइड फर 3 पॉइंट्स ए बी सी बी कोलिनियर के भनिराछ भने यो तीनवटा पॉइंटहरु कोलिनियर हुनको लागि यहाँ मध्ये कुन कन्डिसन सटिस्फाई गर्नुपर्छ भनिराछ अब कोलिनियर भनेको के हो त्यो बुझौ लिनियर भनेको के हो लाइन लिनियर लाइक लाइनलाई के भन्न सकिन्छ लिनियर पनि भन्न सकिन्छ सो हेर्नुस् यदि कुनै पनि पॉइंटहरु एउटै लाइनमा छ भने त्यसलाई के भनिन्छ कोलिनियर एउटै लाइनमा छ भने के भनिन्छ कोलिनियर भनेर भनिन्छ सो हेरौ अप्सनमा जाऊ न एरिया अफ ट्रायंगल एबीसी इज इक्वल टु 0 सही बात हो यहाँ ट्रायंगल बनेको छ यो एबीसी मा छैन त ट्रायंगल बनेको छैन ट्रायंगल को एरिया कति हुन्छ 0 त अप्सन नम्बर ए ठीक छ अप्सन नम्बर बी मा जाऊ स्लोप अफ एबी इज इक्वल टु स्लोप अफ बीसी हेर्नुस् यो लाइन को स्लोप एउटै हो यो लाइन को स्लोप के हो जहिले पनि एउटै हुन्छ सो एबी भनेको पनि यही लाइन हो बीसी भनेको पनि यही लाइन हो त यही दुईटा लाइन को स्लोप पनि के हुन्छ बराबरी नै हुन्छ त हाम्रो यो पनि ठीक छ अर्को एबीसी लाइन अन द लाई अन द सेम स्ट्रेट लाइन यो पनि हो कोलिनियर भनेको के हो एउटा स्ट्रेट लाइनमा पर्छ सबै पॉइंटहरु त यो पनि ठीक छ भनेपछि हाम्रो अप्सन नम्बर डी मा जान्छौ अल अफ द एबभ माथिको तीनटा ठीक छ कुरो क्लियर ल अर्को मान्छौ फाइन्ड द एंगल बिटवीन द लाइन्स रिप्रेजेन्टेड बाइ दिस ल
यसले रिप्रेजेन्ट गरेको एंगल निकाल्नु अरे माइनस सिक्स एक्स स्क्वायर इज इक्वल टू जीरो यसलाई यसरी लेख्न सकिन्छ माइनस सिक्स एक्स स्क्वायर माइनस एक्स वाई प्लस सिक्स वाई स्क्वायर इज इक्वल टू जीरो यो त हाम्रो पेयर अफ स्ट्रेट लाइनको फर्मुला हो नि होइन यसलाई कम्पेयर गरौँ त ल एक्स स्क्वायर प्लस टू एच एक्स वाई प्लस बिवाई स्क्वायर इज इक्वल टू जिरोसँग कम्पेयर गर्नु त ए को भ्यालु कति आउँछ माइनस सिक्स बी को भ्यालु कति आउँछ सिक्स टू एच को भ्यालु कति आउँछ माइनस वान एचको भ्यालु कति आयो माइनस वान बाई टू आयो आयो अब यो पेयर अफ स्ट्रेट लाइनले रिप्रेजेन्ट गर्ने दुईवटा लाइन बिचको एङ्गल कति हुन्छ भनेर सोधिरहेको छ क्या हामीलाई त्यसको लागि फर्मुला छ नि त हामीसँग ट्यान थिटा भनेको के हो प्लस माइनस टू रुट अन्डर एच स्क्वायर माइनस एबी बाई ए प्लस बी हो कि होइन ल त ट्यान थिटा इज इक्वल टू प्लस माइनस टू रुट अन्डर एच स्क्वायर भनेको कति हो एच भनेको माइनस वान बाई टूको स्क्वायर माइनस वान बाई टूको स्क्वायर भनेको कति हुन्छ वान बाई फोर हुन्छ माइनस एबी एबी भनेको कति छ माइनस सिक्स र सिक्स छ माइनस सिक्स र के छ सिक्स माइनस सिक्स र सिक्स मल्टिप्लाई गर्दा कति हुन्छ माइनस थर्टी सिक्स सो माइनस थर्टी सिक्स भनेपछि यहाँ कति आयो प्लस थर्टी सिक्स आयो ठिक छ ल बाई ए प्लस बी भनेको कति हो ए भनेको माइनस सिक्स बी भनेको सिक्स त ए प्लस बी अर ट्यान थिटा इज इक्वल टू प्लस माइनस अब यहाँ हेर्नु ल माइनस सिक्स प्लस सिक्स भनेको कति हो जिरो त माथि जेसुकै आओस् जिरोले डिभाइड गर्ने बित्तिकै कति हुन्छ इन्फिनिटी हुन्छ कति हुन्छ इन्फिनिटी सो इन्फिनिटी भनेको कति हो भन्नुहोस् त टेन नाइन्टी भनेको त इन्फिनिटी हो नि होइन टेन नाइन्टी भनेको इन्फिनिटी हो कि होइन हो थिटा भनेको कति आउँछ नाइन्टी डिग्री आउँछ नाइन्टी डिग्रीले हामी के लेख्न सक्छौँ पाई रेडियन बाई टू लेख्न सक्छौँ पाई बाई टू लेख्न सक्छौँ सो एङ्गल कति हुन्छ पाई बाई टू क्लियर नेक्स्टमा जाउँ फाइन्ड द इक्वेसन अफ द परपेन्डिकुलर अफ दिस एन्ड पासिङ थ्रु दिस के भनिरहेछ भने एउटा यो लाइन रहेछ यो लाइन भनेको यही लाइन हो यो लाइन छ यो लाइनसँग परपेन्डिकुलर भएको यो लाइनसँग परपेन्डिकुलर भएको यो लाइनको इक्वेसन कति हुन्छ निकाल्नु भनिरहेछ पासिङ पोइन्ट पनि दिएको छ यो लाइनको पासिङ पोइन्ट कति दिएको छ माइनस वान कमा थ्री ठिक छ अब हेर्नुहोस् जहिले पनि ख्याल गर्ने दुई तरिकाले गर्न सकिन्छ यो लाइनको स्लोप निकाल्ने निकाल्न सकिन्छ माइनस कोभिसेन्ट अफ एक्स बाई कोभिसेन्ट अफ वाई गरेर माइनस फोर बाई थ्री आउँछ यसको स्लोप निकाल्न सकिन्छ यसको स्लोप भनेको रातो लाइनको स्लोप हो आयो रातो लाइनको स्लोप निक्लेपछि निलो लाइनको पनि स्लोप निक्ल्न सकिन्छ रातो लाइनको स्लोप यम वान भयो निलो लाइनको स्लोप भनेको यम टू हुन्छ दुइटा पर्पेन्डिकुलर छ यम वान इन्टु यम टू इज इक्वल टू माइनस वान गर्नुभयो भने निलो कलरको लाइनको स्लोप पनि आयो त स्लोप आउँछ पासिङ पोइन्ट छ वाई माइनस वाई वान इज इक्वल टू एमएक्स माइनस एक्स वान गर्नुभयो भने निक्लिन्छ तर म त्यसरी गर्दिनँ म सर्टकट तरिकाले गर्छु ल त्यो तरिकाले तपाईँ गर्नु यो सर्टकट तरिका पनि थाहा पाउनु तपाईँले सायद यो सिक्नु भएको होला कुनै पनि लाइन यस्तो छ एएक्स प्लस बिवाई प्लस सी इज इक्वल टू जिरो यो लाइन छ यो लाइनसँग परपेन्डिकुलर भएको अर्को लाइनको इक्वेसन के हुन्छ भन्दाखेरि बिएक्स माइनस एवाई प्लस कन्स्ट्यान्ट चाहिँ सीको ठाउँमा के आउँछ इज इक्वल टू जिरो यो लाइनसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन यो हुन्छ त हेर्नुहोस् फोर एक्स प्लस थ्री वाई प्लस वान इज इक्वल टू जिरो योसँग परपेन्डिकुलर भएको लाइन के हुन्छ हेर्नुहोस् त यहाँ एको भ्यालु फोर छ बीको भ्यालु कति छ वाई छ एएक्स प्लस बिवाई प्लस सी हो सीको भ्यालु कति छ वान छ सो के हुन्छ योसँग परपेन्डिकुलर भएको लाइनको इक्वेसन बिएक्स माइनस एवाई बिएक्स भनेपछि थ्री एक्स माइनस एवाई भनेको फोर वाई प्लस के इज इक्वल टू जिरो यो हो हाम्रो रिक्वायर्ड लाइनको इक्वेसन यही हो हाम्रो एन्सर कुरो बुझ्नुभयो अब यहाँ थ्री एक्स माइनस फोर वाई कहाँ छ थ्री एक्स माइनस फोर वाई यहाँ छ सायद यो हुन्छ होला अब यहाँ के गर्नु पऱ्यो यो के को भ्यालु पनि निकाल्नु पऱ्यो नि त यो भ्यालु के को भ्यालु कति हुन्छ थाहा छैन हामीलाई त हेर्नुहोस् यो लाइन भनेको यही निलो कलरको लाइनको इक्वेसन हो यो लाइन कुन पोइन्टबाट पास भइरहेछ माइनस वानको माथि एक्सको ठाउँमा के हालिदिनु माइनस वान हालिदिनु वाईको ठाउँमा कति हालिदिनु थ्री हालिदिनु त हेर्नुहोस् एक्सको ठाउँमा कति हालिदिने माइनस वान वाईको ठाउँमा कति हालिदिने थ्री के को भ्यालु आउँछ कि आउँदैन आउँछ कति आउँछ माइनस थ्री प्लस टुवेल्भ प्लस के इज इक्वल टू जिरो के को भ्यालु कति आयो के को भ्यालु आयो सरी माइनस थ्री माइनस टुवेल्भ है यो माइनस टुवेल्भ माइनस ट्वेन्टी थ्री भनेको माइनस टुवेल्भ के को भ्यालु आयो फिफ्टिन त के को भ्यालु फिफ्टिन यसमा गएर हालिदिनु कति आयो थ्री एक्स माइनस फोर वाई प्लस फिफ्टिन इज इक्वल टू जिरो यो हुन्छ तपाईँको लाइनको इक्वेसन कहाँ छ यहाँ छ यहाँ अप्सन नम्बर बी यही हुने रहेछ हो यसरी हामीले गर्न सक्छौँ सजिलो छ नि होइन अलिकति केही टाइम त लाग्छ नि
हई अर्क जाऊ 239 के भनि रहेछ cos स्क्वायर 27 माइनस sin स्क्वायर 63 इज इक्वल टू कति हुन्छ भनेर भनि रहेछ अब यो त के छैन यस्तो खालको क्वेशन आयो भने तपाईलाई क्याल्कुलेटर जिन्दाबाद त हेर्नु cos स्क्वायर 27 माइनस sin स्क्वायर 63 जीरो हुन्छ अप्सन नम्बर बी करेक्ट यसको तरिका पनि अर्को छ अब अर्को तरिका ल सिक्नु नि त सिक्नु है त ल हेर्नुस cos 27 को स्क्वायर छ स्क्वायरलाई मैले होल स्क्वायर लेख्न मिल्छ साइन 63 डिग्री को पनी के लेख्न मिल्छ होल स्क्वायर लेख्न मिल्छ हो मिल्छ अब हेर्नु cos 27 लाई अहिले मैले cos 27 नै राखे cos 27 डिग्री को होल स्क्वायर अब साइन 63 डिग्री लाई हेर्नु ल यसलाई मैले लेख्न मिल्छ साइन 63 भनेको के हो 90 डिग्री माइनस 27 डिग्री हुन्छ हुन्छ कि हुँदैन 90 माइनस 70 भनेको 63 हुन्छ अब cos 2 लगाउनु cos 27 डिग्री को होल स्क्वायर माइनस साइन 90 माइनस थीटा भनेको कति हो cos थीटा भनेपछि cos 27 डिग्री अनि होल स्क्वायर सधैँ छ त यो र यो क्यान्सल भयो कति आयो 0 आयो यसरी आउँछ 0 है त डाइरेक्ट क्याल्कुलेटर गर्नु भने भइहाल्छ है त अर्कोमा जाउँ लास्ट क्वेशन के भनिरहेको छ फाइन्ड द इमेज अफ पी ड्यू टु द रिफ्लेक्सन अन लाइन y = 0 ल एउटा कुनै पॉइंट छ त्यो पॉइंटलाई के गर्नुपर्ने छ रिफ्लेक्सन गर्नुपर्ने छ रिफ्लेक्सन अब तपाईले रिफ्लेक्सन रोटेसनहरुको सबको फर्मुला याद गर्नु ल अप्सनमा तपाईले पढ्नु भएको होला सो y = 0 यो y = 0 भन्नु र x एक्सिस भन्नु कुरा गानी एउटै हो सो यसको फर्मुला के हुन्छ इमेज भनेको के हुन्छ हाम्रो x कमा माइनस y हुन्छ के हुन्छ x कमा माइनस y हुन्छ सो माइनस 4 कमा माइनस 2 छ भने के हुने भयो त पीडीएस को भ्यालु यो x हो यहाँ x y छ हेर्नुस x को x नै छ माइनस 4 को माइनस 4 नै हुन्छ y को माइनस y छ भनेपछि माइनस 2 छ भने प्लस 2 हुन्छ त माइनस 4 कमा 2 अप्सन नम्बर बी करेक्ट क्लियर यसरी तपाईले गर्न सक्नुहुन्छ त यो सँगसँगै हामीले यो सेट पनि हाम्रो सकिएको छ र अब नेक्स्ट सेट हामी अर्को दिन लिएर आउने नै छौ तपाईहरुले आफ्टर एसी को चाहिँ क्लास चाहिँ लिन चाहनुहुन्छ भने अब साइन्स को म्यानेजमेन्ट को डिप्लोमा को पीसीएल ले नर्सिङ लेभल को इन्जिनियरिङ को इन्ट्रान्स दिनु पर्यो नि त हैन स्कलरशिप मा नाम निकाल्नको लागि सो इन्ट्रान्स को क्लासहरु लिन चाहनुहुन्छ भने चाहिँ धमाधम रूपमा हाम्रोमा क्लासहरु भइराखेका छ सिटहरु एकदमै सीमित छन् तपाईले छिटो यो नम्बरमा मेसेज गरिहाल्नु पर्यो अहिलेको अहिले तुरुन्त 9849595895 जब तपाईले यो भिडियो हेर्दै हुनुहुन्छ त्यतिबेलै के गर्नुस् यो नम्बरमा मेसेज गर्नुस् 9845955895 यो नम्बरको व्हाट्सएप अथवा भाइबरमा तपाईले मेसेज गर्नुस् सर म चाहिँ आफ्टर एसी को साइन्स को इन्ट्रान्स को तयारी गर्न चाहन्छु कसरी तयारी गर्ने होला फी कति हो कति देखि क्लास हुन्छ कुन-कुन सरले पढाउनु हुन्छ कति बजे देखि क्लास हुन्छ कुन-कुन सब्जेक्ट हामीले पढ्नु पर्छ इन्ट्रान्समा सबै कुराहरू तपाईले यो नम्बरको भाइबर अथवा व्हाट्सएपमा सोध्न सक्नुहुन्छ अनि सरले सम्पूर्ण डिटेल जानकारी तपाईलाई दिनुहुन्छ त्यसपछि तपाईले क्लास पनि जोइन गरिहाल्नु होला स्कलरशिप बाट नाम निकाल्नु पर्यो ल कल चाहिँ हप्ता पत्ता नगरौँ है त किनकि सर पनि हामी आउनुहुन्न क्या सरको पनि आफ्नो विभिन्न काम छ नि त होइन मेसेज गर्नु अब एकैचोटि सयजनाले मेसेज के अरे कल गर्नु भने कसरी उठाउनु होइन भन्नु त त्यस कारणले गर्दाखेरि तपाईँले चाहिँ व्हाट्सएप अथवा भाइबर मेसेज गर्नु अझ भोइस मेसेज गर्नु भने एकदमै सजिलो है त सरलाई पनि सजिलो तपाईँहरूलाई पनि सजिलो सो अब आजको लागि म यति नै गर्छु हस् त धन्यवाद